विराटनगर स्थित न्यूरो अस्पताल ने अंतरराष्ट्रीय महिला दिवस के अवसर में मार्च महीनाभरी महिला प्रदान करने सेवा स्वास्थ्य सेवा में विशेष छूट दिने योजना सार्वजनिक गरेको छ। मंगलवार पत्रकार सम्मेलन आयोजन करी न्यूरो अस्पताल ने मार्च महीनाभरी प्रसूति तथा स्त्री रोग को ओपीडी सेवा र महिला को पाठेघर को कैंसर जांच करना आउने महिलाहरूलाई निःशुल्क सेवा दिने जनाएको छ। यसैगरी महिला हेल्थ प्याकेज र अस्पतालले प्रदान गर्ने अन्य सेवामा पनि महिलाहरूलाई विशेष छुटको व्यवस्था गरेको न्यूरो हस्पिटलका अपरेशन डाक्टर राजेश भट्टराईले जानकारी दिनुभयो। सम्पूर्ण महिलाहरूको ससम्मान मार्च महिनाभरि अर्थात् फागुन 17 गतेदेखि चैत 17 गतेसम्म प्रसूति तथा स्त्रीरोग ओपिडी सेवालाई निःशुल्क गरिएको छ। यसमा हामीले कुनै पनि शुल्क लिँदैनौँ र निःशुल्क गर्छौँ पूर्ण रूपमा। प्रसूति तथा स्त्रीरोग ओपिडी सेवाको जाँचमा 25% छुट। पछिल्लो समय सचेतना अभावमा विभिन्न रोगबाट महिलाहरू बढी ग्रसित हुनु परेकोले मानसिक स्वास्थ्य, स्तन क्यान्सर, पाठेघरको क्यान्सर लगायत बारे एक महिनै सचेतना कार्यक्रम सञ्चालन गरिने न्यूरो अस्पतालकी मेडिकल डाइरेक्टर डाक्टर शैलजा छेत्रीले जानकारी दिनुभयो। त्यसले गर्दा हामीले डिफ्रेन्ट एज ग्रुप्सलाई उयो गरेर टार्गेट गरेर त्यसरी काउन्सिलिङ सेसन राख्दैछौँ। हामीले यो के अर्गनाइज गर्न खोजिरहेको छौँ भने प्रिभेन्सन इज बेटर देन क्योर। प्रिभेन्सनमा हामीले पक्रिन खोज्यो भने त्यो मान्छेलाई कस्ट पनि लाग्दैन अनि त्यसको उहाँहरूको चाहिँ जुन चाहिँ कस्ट या उहाँहरूको मतलब पैसा धेरै नजाओस् भनेर त्यही पक्रिनु खोजेको। काउन्सिलिङ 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 जुन चाहिँ हामीले धेरै एम्फसाइज त गरेनौँ, तर हामीले यो पटक चाहिँ हामीले के गर्दैछौँ भने काउन्सिलिङमा धेरै एम्फसाइज गरौँ। सबै महिलाहरू जुन चाहिँ आउनुहुन्छ उहाँहरूलाई हामीले एउटा काउन्सिलिङ रुममा राखेर ग्रुप काउन्सिलर काउन्सिलिङ गरेर काउन्सिलर्सहरू छुट्याएको छौँ। विगत 6 वर्षदेखि अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा विशेष कार्यक्रम गर्दै आएको न्यूरो अस्पतालले यस वर्षको महिला दिवसमा विशेष काम कार्यक्रम गर्ने योजना अनुसार महिला लक्षित कार्यक्रमहरू गर्ने जनाइएको छ। पछिल्लो समय महिलाहरूमा बाझोपनको समस्या बढी पाइएको सो अस्पतालले जनाएको छ।